प्रधानमन्त्री ज्यू नमस्ते नमस्ते। म चाहिँ यो पूर्व बाल लडाकु तथा यो अयोग्य लडाकु भन्ने चाहिँ प्रधानमन्त्री ज्यू म त्यसको चाहिँ प्रवक्ता तथा उपाध्यक्ष राजन थापा बोल्दैछु। ए हामीले प्रधानमन्त्री ज्यूलाई चाहिँ अब यो जुन अहिले यो जुन निर्णय लिनुभयो त्यसको लागि चाहिँ हाम्रो सङ्गठनबाट एकदम सकारात्मक चाहिँ समर्थन छ यसमा चाहिँ होइन। हजुर धन्यवाद। अहिले अब प्रधानमन्त्री ज्यूले जे खालको एउटा निर्णय गर्नुमा छ यो एउटा देशको हितको निम्ति छ, यसमा हामीले एकदमै सकारात्मक छौँ यो विषयमा। र हामीले चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो यो 4008 जना हो हाम्रो यो बहिर्गमित जनमुक्त सेना अयोग्य लडाकु भनेको हो। त्यो जनमुक्त सेनालाई पनि हामीले चाहिँ के जुन अब जानकारी गराएको छौँ भने एउटा एउटा शब्दमा तपाईँहरू भ्रम नपर्नुहोस् है धेरै। यो अयोग्य लडाकु भनेको नि हजुर हजुर लडाकुका निम्ति अयोग्य, अयोग्य लडाकु भनेको होइन। ओहो हजुर त्यो लडाकु भनेर उनीहरूले जुन पेस गरे हजुर प्रधानमन्त्री त्यो क्याटेगोरीमा चाहिँ नै मिलेन भनेर भनेको मात्रै हो त्यो। ओहो त्यो शब्द अयोग्य भने अयोग्य लडाकु होइन हजुर त्यो लडाकु भन्ने र उनीहरूले पेस गरेकोमा साँचो नठहरिएको हजुर हजुर प्रधानमन्त्री त्यस्तो मात्रै हो। ओहो हजुर हजुर अनि यो 73-74 बजेटमा चाहिँ प्रधानमन्त्रीज्यू विष्णु पौडेल माननीयज्यू अर्थमन्त्री र अनि हजुर प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर पनि अब यी समूहलाई चाहिँ केही व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ 84 करोड रुपियाँ पनि विनियोजन गर्नुभएको थियो र प्रधानमन्त्री कार्यालयलाई र अनि सरकारलाई पनि विपक्ष बनाएर फेरि रिड पनि पर्यो अनि त्यो रिड चाहिँ अहिले चलिरहेको छ प्रधानमन्त्रीज्यू। त्यस कारण गर्दाखेरि चाहिँ अनि अहिले हाम्रो यो समग्र पनि एउटा 4000 मात्र नभएर यो हाम्रो फ्यामिलीसँग जुन जोडेको विषय छ आफन्तसँग जुन जोडेको विषय छ होइन कमसेकम 15-20 हजारको जुन एउटा 25 हजारसम्मकै एउटा स्थिति जुन आउन सक्छ त्यस कारण गर्दाखेरि चाहिँ हामीले साथीहरूलाई पनि केही स्पष्ट जुन बनाएको छौँ भने अब हिजो प्रचण्ड जुन जब जीवनले जुन एक प्रकारले जुन गद्दार गर्यो एउटा जनमुक्ति एउटा जनयुद्धलाई एउटा जुन कुहिएको फर्सेको रूपमा चाहिँ उहाँले जुन परिणत गर्नुभएको छ अहिले अहिलेको जुन एउटा सम्मानित प्रधानमन्त्री केपी ओली शर्माज्यूको नेतृत्व जुन सरकारले चाहिँ कमसेकम अहिले देशको हितको निम्ति र हिजो जनयुद्धको घाइतेहरूको जुन निम्ति सही परिवारहरूको निम्ति चाहिँ राम्रो खालको एउटा जुन अब योजना जुन बनाउनु भएको छ स्रोत जुन अब गर्नुभएको छ तर प्रचण्डज्यूले चाहिँ एक प्रकारले भन्ने हो भने एउटा सत्ताको लागि नै एउटा कुर्सीको लागि मात्र जुन कार्य गर्यो भन्ने हिसाबले पनि अब साथीहरूले जुन बुझ्नु भएको छ र अब आम नेपाली जनताले पनि त्यो बुझ्नु भएको कुराहरू छ। त्यसैले गर्दाखेरि चाहिँ अब हामीले कमसेकम त्यो एउटा त्यो अर्केर जुन बसेको छ सर्वोच्चमा होइन त्यो विषयलाई एक प्रकारले प्रधानमन्त्रीज्यूले चाहिँ एकदम पोजिटिभ ढङ्गले एउटा किनारा लगाउने जुन खालको जुन एउटा कार्य गर्नु भएदेखि उचित हुन्थ्यो यो बेला भन्ने हिसाबले पनि मैले प्रधानमन्त्री चाहिँ अरू अरू थप कुरा म तपाईँसँग पछि गर्छु अहिले म अलिकति मिटिङमा छु कि हजुर प्रधानमन्त्री मिटिङकै बिचमा तपाईँको धेरै कल आएको हुनाले मैले उठाएको हजुर आज अघि केही समयदेखि नै धेरै कल भइसक्यो 12-15 कल भइसक्यो हजुर हजुर त्यसो भएर म त्यो कल चाहिँ हेरिराखेको छु हजुर तर उठाउन नभइराख्यो त्यही भएर म यो धेरै नै आएको हुनाले मैले उठाएको म पछि तपाईँलाई कल ब्याक गर्छु। राजु के अरे राजन थापा ए राजन थापा हजुर हजुर हुन्छ ल ल हुन्छ हेलो हेलो हजुर प्रधानमन्त्रीज्यू नमस्ते नमस्ते। म चाहिँ यो पूर्व बाल लडाकु तथा यो अयोग्य लडाकु भन्ने चाहिँ प्रधानमन्त्रीज्यू म त्यसको चाहिँ प्रवक्ता तथा उपाध्यक्ष राजन थापा बोल्दैछु। ए हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ अब यो जुन अहिले यो जुन निर्णय लिनुभयो त्यसको लागि चाहिँ हाम्रो सङ्गठनबाट एकदम सकारात्मक चाहिँ समर्थन छ यसमा चाहिँ होइन। हजुर धन्यवाद। अहिले अब प्रधानमन्त्रीज्यूले जे खालको एउटा निर्णय गर्नुमा छ यो एउटा देशको हितको निम्ति छ, यसमा हामीले एकदमै सकारात्मक छौँ यो विषयमा। र हामीले चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो यो 4008 जना हो हाम्रो यो बहिर्गमित जनमुक्त सेना अयोग्य लडाकु भनेको हो। त्यो जनमुक्त सेनालाई पनि हामीले चाहिँ के जुन अब जानकारी गराएको छौँ भने एउटा एउटा शब्दमा तपाईँहरू भ्रम नपर्नुहोस् है धेरै। यो अयोग्य लडाकु भनेको नि हजुर हजुर लडाकुका निम्ति अयोग्य, अयोग्य लडाकु भनेको होइन। ओहो हजुर त्यो लडाकु भनेर उनीहरूले जुन पेस गरे हजुर प्रधानमन्त्री त्यो क्याटेगोरीमा चाहिँ नै मिलेन भनेर भनेको मात्रै हो त्यो। ओहो त्यो शब्द अयोग्य भने अयोग्य लडाकु होइन हजुर त्यो लडाकु भन्ने र उनीहरूले पेस गरेकोमा साँचो नठहरिएको हजुर हजुर प्रधानमन्त्री
त्यस्तो मात्रै हो। हजुर हजुर। अनि यो 74-73-74 को बजेटमा थियो नि प्रधानमन्त्रीज्यू, विष्णु पौडेल माननीयज्यू अर्थमन्त्री र अनि हजुर प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर पनि अब यी समूहलाई चाहिँ केही व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ 84 करोड रुपियाँ पनि विनियोजन गर्नुभएको थियो, र प्रधानमन्त्री कार्यालयलाई र अनि सरकारलाई विपक्ष बनाएर त्यो ऋण पनि पर्यो, अनि त्यो ऋण चाहिँ अहिले चलिरहेको छ प्रधानमन्त्रीज्यू। त्यस कारण गर्दाखेरि चाहिँ अनि अहिले हाम्रो यो समग्र पनि एउटा 4,000 मात्र नभएर यो हाम्रो फ्यामिलीसँग जुन जोडेको विषय छ, आफन्तसँग जुन जोडेको विषय छ, होइन कमसेकम 15-20 हजारको जुन एउटा 25,000सम्मको एउटा स्थिति जुन आउन सक्छ, त्यस कारण गर्दाखेरि चाहिँ हामीले साथीहरूलाई पनि केही स्पष्ट जुन बनाएको छौँ भने अब हिजो प्रचण्ड जुन जब जीवनले जुन एक प्रकारले जुन गद्दार गर्यो, एउटा जनमुक्ति एउटा जनयुद्धलाई एउटा जुन कुहिएको फर्सेको रूपमा चाहिँ उहाँले जुन परिणत गर्नुभएको छ अहिले, अहिलेको जुन एउटा सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माज्यूको नेतृत्व जुन सरकारले चाहिँ कमसेकम अहिले देशको हितको निम्ति र हिजो जनयुद्धको घाइतेहरूको जुन निम्ति सहित परिवारहरूको निम्ति चाहिँ राम्रो खालको एउटा जुन अब योजना जुन बनाउनु भएको छ, सोच जुन अब गर्नुभएको छ, तर प्रचण्डज्यूले चाहिँ एक प्रकारले भन्ने हो भने एउटा सत्ताको लागि र एउटा कुर्सीको लागि मात्र जुन कार्य गर्यो भन्ने हिसाबले पनि अब साथीहरूले जुन बुझ्नु भएको छ र अब आम नेपाली जनता पनि त्यो बुझ्नु भएको कुराहरू छ। त्यसैले गर्दाखेरि चाहिँ अब हामीले कमसेकम त्यो एउटा त्यो अर्कै जुन बसेको छ सर्वोच्चमा, होइन त्यो विषयलाई एक प्रकारले प्रधानमन्त्रीज्यूले चाहिँ एकदम पोजिटिभ ढङ्गले एउटा किनारा लगाउने जुन खालको जुन एउटा कार्य गर्नु पाएदेखि उचित हुन्थ्यो यो बेला भन्ने हिसाबले पनि मैले प्रधानमन्त्री चाहिँ अरू अरू थप कुरा म तपाईँसँग पछि गर्छु, अहिले म अलिकति मिटिङमा छु कि। हजुर प्रधानमन्त्री, मिटिङकै बिचमा तपाईँको धेरै कल आएको हुनाले मैले उठाएको। हजुर हजुर, आज अघि केही समयदेखि नै धेरै कल भइसक्यो, 12-15 वटा कल भइसक्यो। हजुर हजुर, त्यसो भएर म त्यो कल चाहिँ हेरिराखेको छु। हजुर, तर उठाउन नभइरहेको, त्यही भएर म यो धेरै नै आएको हुनाले मैले उठाएको। म पछि तपाईँलाई कल ब्याक गर्छु। राजु के अरे? राजन थापा। के राजन थापा? हजुर हजुर, हुन्छ ल ल हुन्छ। हेलो हेलो, हजुर प्रधानमन्त्रीज्यू नमस्ते। नमस्ते, म चाहिँ यो पूर्व बाल लडाकु तथा यो अयोग्य लडाकु भन्ने चाहिँ प्रधानमन्त्रीज्यू, म त्यसको चाहिँ प्रवक्ता तथा उपाध्यक्ष राजन थापा बोल्दैछु। ए, हामीले प्रधानमन्त्रीज्यूलाई चाहिँ अब यो जुन अहिले यो जुन निर्णय लिनु भने त्यसको लागि चाहिँ हाम्रो सङ्गठनबाट एकदम सकारात्मक चाहिँ समर्थन छ यसमा चाहिँ, होइन। हजुर धन्यवाद। अहिले अब प्रधानमन्त्रीज्यूले जे खालको एउटा निर्णय गर्नुमा छ, यो एउटा देशको हितको निम्ति छ, यसमा हामीले एकदमै सकारात्मक छौँ यो विषयमा। र हामीले चाहिँ अहिले पछिल्लो चरणमा चाहिँ हाम्रो यो 4,008 जना हो हाम्रो यो बहिर्गमी जनमुक्ति सेना अयोग्य लडाकु भनेको हो, त्यो जनमुक्ति सेनालाई पनि हामीले चाहिँ के जुन अब जानकारी गराएको छौँ भने एउटा एउटा शब्दमा तपाईँहरू भ्रम नपर्नुहोस् है धेरै। यो अयोग्य लडाकु भनेको नि, हजुर हजुर, लडाकुका निम्ति अयोग्य, अयोग्य लडाकु भनेको होइन। ओहो हजुर, त्यो लडाकु भनेर उनीहरूले जुन पेश गरे, हजुर प्रधानमन्त्री, त्यो क्याटेगोरीमा चाहिँ नै मिलेन भनेर भनेको मात्रै हो त्यो। ओहो, त्यो शब्द अयोग्य भनेर अयोग्य लडाकु होइन। हजुर, त्यो लडाकु भन्ने र उनीहरूले पेस गरेकोमा साँचो नठहरिएको। हजुर हजुर प्रधानमन्त्री, त्यस्तो मात्रै हो। ओहो हजुर हजुर। अनि यो 74-73-74 को बजेटमा थियो नि प्रधानमन्त्रीज्यू, विष्णु पौडेल माननीयज्यू अर्थमन्त्री र अनि हजुर प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यतिखेर पनि अब यी समूहलाई चाहिँ केही व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ 84 करोड रुपियाँ पनि विनियोजन गर्नुभएको थियो, र प्रधानमन्त्री कार्यालयलाई र अनि सरकारलाई पनि विपक्ष बनाएर त्यो ऋण पनि पर्यो, अनि त्यो ऋण चाहिँ अहिले चलिरहेको छ प्रधानमन्त्रीज्यू। त्यस कारण गर्दाखेरि चाहिँ अनि अहिले हाम्रो यो समग्र पनि एउटा 4,000 मात्र नभएर यो हाम्रो फ्यामिलीसँग जुन जोडेको विषय छ, आफन्तसँग जुन जोडेको विषय छ, होइन कमसेकम 15-20 हजारको जुन एउटा 25,000सम्मको एउटा स्थिति जुन आउन सक्छ, त्यस कारण गर्दाखेरि चाहिँ हामीले साथीहरूलाई पनि केही स्पष्ट जुन बनाएको छौँ भने अब हिजो प्रचण्ड जुन जब जीवनले जुन एक प्रकारले जुन गद्दार गर्यो, एउटा जनमुक्ति एउटा जनयुद्धलाई एउटा जुन कुहिएको फर्सेको रूपमा चाहिँ उहाँले जुन परिणत गर्नुभएको छ अहिले, अहिलेको जुन एउटा सम्माननीय प्रधानमन्त्री केपी ओली शर्माज्यूको नेतृत्व जुन सरकारले चाहिँ कमसेकम अहिले देशको हितको निम्ति र हिजो जनयुद्धको घाइतेहरूको जुन निम्ति सहित परिवारहरूको निम्ति चाहिँ राम्रो खालको एउटा जुन अब योजना जुन बनाउनु भएको छ, सोच जुन अब गर्नुभएको छ, तर प्रचण्डज्यूले चाहिँ एक प्रकारले भन्ने हो भने एउटा सत्ताको लागि र एउटा कुर्सीको लागि मात्र जुन कार्य गर्यो
भन्ने हिसाबले पनि अब साथीहरूले जुन बुझ्नु भएको छ र अब आम नेपाली जनता पनि त्यो बुझ्नु भएको कुराहरू छ। अब त्यसैले गर्दाखेरि चाहिँ अब हामीले कमसेकम त्यो एउटा त्यो अर्कै जुन बसेको छ सर्वोच्चमा होइन त्यो विषयलाई एक प्रकारले प्रधानमन्त्रीज्यूले चाहिँ एकदम पोजिटिभ ढङ्गले एउटा किनारा लगाउने जुन खालको जुन एउटा कार्य गर्नु पाएदेखि उचित हुन्थ्यो यो बेलामा भन्ने हिसाबले पनि मैले प्रधानमन्त्री अरू अरू थप कुरा म तपाईँसँग पछि गर्छु, अहिले म अलिकति मिटिङमा छु कि हजुर प्रधानमन्त्री। मिटिङकै बिचमा तपाईँको धेरै कल आएको हुनाले मैले उठाएको हजुर आज अघि केही समयदेखि नै धेरै कल भइसक्यो, 12-15 कल भइसक्यो हजुर हजुर। त्यसो भएर म त्यो कल चाहिँ हेरिराखेको छु हजुर, तर उठाउन नभइरहेको त्यही भएर म यो धेरै नै आएको हुनाले मैले उठाएको, म पछि तपाईँलाई कल गर्छु। त राजु के अरे? राजन थापा। के राजन थापा? हजुर हजुर।